कोरोना रोकथाम तथा नियन्त्रणका लागि धनगढी उपमहानगरपालिकाले हालसम्म 2,43,00,000 बढी रुपैयाँ खर्च गरेको जनाएको छ। उपमहानगरपालिकाले क्वारेन्टिन निर्माण व्यवस्थापन, विभिन्न औषधिजन्य सरसामान खरिद लगायतका काममा उक्त रकम खर्च भएको जानकारी दिएको छ। कोरोना महामारी फैलिएपछि देशमा गठन भएका तीनै तहका सरकारले रोगलाई रोकथाम तथा नियन्त्रण गर्ने उद्देश्यले ठूलो रकम खर्च गरेका छन्। त्यही अन्तर्गत सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढीले पनि कोरोना महामारीपछि करोडौँ रकम खर्च गरेको छ। कोरोनापछि हालसम्म उपमहानगरपालिकाले प्रयोगशाला निर्माण, क्वारेन्टाइन निर्माण, औषधिजन्य सरसामान लगायतका विभिन्न शीर्षकमा 2,43,53,506 रुपैयाँ खर्च गरेको तथ्याङ्क छ। सङ्घीय सरकारले अनुदान दिएको 95,87,580 रुपैयाँ र उपमहानगरपालिकाको आफ्नै बजेटबाट उक्त रकम खर्च भएको हो। उपमहानगरपालिकाले क्वारेन्टाइन निर्माणमा मात्रै 14,48,919 रुपैयाँ खर्च भएको धनगढी उपमहानगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 1 का वडा अध्यक्ष सन्तोष मुठभरीले जानकारी दिए। मेजर शीर्षकहरू हामीहरूको भनेको अब क्वारेन्टाइन व्यवस्थापन, आइसोलेसन व्यवस्थापन र होल्डिङ सेन्टर पनि धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको थियो। त्यो तिनवटा चिज भयो। अनि त्यसपछि आएर टेस्टहरू, जो पछिल्लो चरणमा कन्ट्याक्ट ट्रेसिङ अन्तर्गत जो समुदायमै गएर हामीले टेस्ट गर्ने अभियान पनि चलाएको थियौँ, र अनि स्वास्थ्य सम्बन्धी सामग्रीहरू भनौँ न, औषधिहरू पनि छ, त्यसपछि अन्य सामग्रीहरू पनि छ। जस्तो अब आइसोलेसनमा हाम्रो स्वास्थ्यको एउटा टोली नै बस्छ, त्यो सँगसँगै टोली बस्दा सँगसँगै अब त्यहाँ केही इक्विपमेन्टहरू पनि चाहिन्छ, औषधिहरू पनि चाहिन्छ, काहीँ बिरामी पऱ्यो भने तुरन्त दिनलाई, त्यस्तो चिजहरू पनि हामीले किन्नुपर्छ। र पछिल्लो चरणमा यो टेस्ट स्वाब कलेक्सन गर्नको लागि जुन भिटिएमहरू छ, अब सुरु सुरुमा त हामीलाई प्रदेश सरकारले दिन्थ्यो, केन्द्र सरकारबाट पनि आएको थियो, तर पछिल्लो चरणमा हामी आफैले त्यो स्वाब टेस्ट गर्ने भनौँ न, भिटिएम खरिद, त्यसपछि सुरुमा अब आरडिटी खरिद पनि गऱ्यौँ हामीहरूले। उपमहानगरपालिकाको सोही खर्च अन्तर्गत समुदाय स्तरमा कोरोना परीक्षण गरिरहेको प्रवक्ता मुठभरीले बताए। यस्तै उपमहानगरपालिकाले कोरोना परीक्षणको लागि स्वाब सङ्कलनका लागि आवश्यक पर्ने भवन निर्माण गरिरहेको प्रवक्ता मुठभरीले जानकारी दिए। यो चाहिँ हामी दैनिक रूपमा यो भवनमा हामी स्वाब सङ्कलन गरिरहेछौँ। कुनै कुनै दिन त्यस्तो अब कर्मचारी नै बिरामी पर्नुभयो या कुनै अवस्था आयो भने भएको छैन, नत्र प्रायः सबै दिन हामीहरू यहाँ स्वाब सङ्कलन गरिरहेछौँ। यो नियमित सञ्चालन छ, अब यहाँहरू गएर आफै पनि हेर्न पनि सक्नुहुन्छ, त्यहाँ स्वाब कलेक्सन भइ नै रहेछ। गत आर्थिक वर्षमा 2,18,00,000 थियो यो, फेरि टोटल खर्च हो। यो केन्द्रबाट पनि आएको थियो हामीलाई केही बजेट, केही बजेट प्रदेश सरकारले पनि दिएको थियो, केही हाम्रो पनि खर्च भयो। अब गत आवामा चाहिँ खर्च अलिक बढी नै देखिन्छ, किनभने हामीले यो बिचमा जुन राहत वितरण गऱ्यौँ, लगभग 56,00,000 राहत वितरणको हामीले पेमेन्ट गरेको थियौँ, त्यो पनि यसैमा जोडिएको छ, त्यसले गर्दा अलिक बढी देखिन्छ। र बाँकी अब यो पछिल्लो अहिलेको आर्थिक वर्षको हामीले हिसाब निकालिसकेका छैनौँ, खर्च चाहिँ भइरहेको छ, नियमित नै चलिरहेको छ। कोरोना महामारीका बेला उपमहानगरपालिकाले सोही रकममा राहत वितरण पनि गरेको थियो। बाबा टेलिभिजन समाचारका लागि देवेन्द्र पाण्डे, धनगढी।